नमस्ते, म रोहन बेनकर र हामी यस भिडियोको पार्ट 3 मा छौं। र पार्ट 3 मा हामीले चाहिँ तीनटा इम्पोर्टेन्ट कन्सेप्टहरू सिक्छौं। त्यो भनेको हाइपोथेसिस टेस्टिङ, रिग्रेसन र हामीले चाहिँ आफ्नो रिग्रेसन रिजल्टलाई कसरी एक्सपोर्ट गर्ने त भन्नेमा सिक्छौं। र यो चाहिँ हाम्रो एक्स्ट्रा ट्युटोरियलको थर्ड पार्ट हो र यो पनि हाम्रो लास्ट पार्ट पनि हो। र यदि हजुरलाई मेरो यो भिडियो हेल्पफुल लागेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। यहाँ मैले अब यो हाम्रो स्टेटा खोलिसकेको छु। एउटामा स्टेटा छ र एउटामा डु फाइल, स्टेटाको डु फाइल छ। र अहिले यो केही पनि छैन, यसमा केही गरेको छैन मैले। अब मैले यसमा इम्पोर्ट गरेँ भने चाहिँ सिम्पली मैले यसमा क्लिक गरेर यहाँ सिलेक्ट गरेर मैले यसमा चाहिँ रन गरेँ भने चाहिँ यो अब सबै डेटा लोड भइसकेको छ। र अब हामीले यसमा चाहिँ अहिलेसम्म गरेको चाहिँ मैले यही डु फाइलमा चाहिँ यो म सेयर गर्छु सबैलाई। र यो पछि चाहिँ हामीले अब हिजो चाहिँ हामीले केसम्म गर्यो भन्दा वी डिड अप टु पी डबल कोर भनेको कोल्सन निकाल्नेसम्म गर्यौं। र अब चाहिँ हामीले वी विल हेड टुवर्ड्स द हाइपोथेसिस टेस्ट। र यसमा रुल के हो त भन्दा चाहिँ इफ पी भ्यालु इज ग्रेटर देन 0.05 देन एक्सेप्ट नल वा डु नट रिजेक्ट नल। र यसको हाम्रो नल के हुन्छ त? नल के हो त भन्दा चाहिँ नल भनेको चाहिँ नल हाइपोथेसिस भनेको चाहिँ हाइपोथेसिस अफ नो डिफरेन्स हैन, यो भनेको नल हो। र अब मैले यहाँ चाहिँ हामीले यहाँ चारवटा गर्छौं। एउटा चाहिँ टी टेस्ट, एउटा जेड टेस्ट, एउटा एफ टेस्ट र एउटा एनोभा अनि काई स्क्वायर टेस्ट गर्छौं। र अब हामीले टी टेस्टमा गयौं भने टी टेस्टमा हाम्रो चाहिँ यसमा तीनटा फरक टेस्ट हुन्छ। एउटा भनेको वान स्याम्पल टी टेस्ट। त्यो कस्तो हुन्छ त भन्दा चाहिँ एउटा मात्रै स्याम्पल हुन्छ र यसमा चाहिँ कस्तो हुनुपर्छ, भेरिएबल कस्तो हुनुपर्छ भन्दा चाहिँ भेरिएबल कस्तो हुनुपर्छ त भन्दा चाहिँ इट मस्ट बी न्युमेरिकल हुनुपर्छ भेरिएबल चाहिँ। अब यो कसरी गर्ने त भन्दा चाहिँ यसमा गर्ने दुईटा अप्सन छ। एउटा चाहिँ हामीले मेनुबाट गर्न मिल्छ, एउटा हामीले सिन्ट्याक्सबाट गर्न मिल्छ। अब मैले यहाँ मेनुबाट गरेँ भने चाहिँ कसरी गर्ने भन्दा चाहिँ स्ट्याटिस्टिक्स जाने अनि यो पछि चाहिँ हामीले समरी टेबल्स जाने र यसमा चाहिँ हाम्रो फोर्थ अप्सन जाने क्लासिकल टेस्ट हाइपोथेसिस जाने र यहाँ टी टेस्ट छ नि, यहाँ टी टेस्टमा क्लिक गर्ने। र यो पछि चाहिँ एउटा बक्स खुल्छ। त्यो बक्समा चाहिँ हाम्रो वान स्याम्पल मात्र छ नि त यसमा। अब यो वान स्याम्पल भनेपछि के गर्ने भन्दा भेरिएबल नेम चुज गर्ने। भेरिएबल नेम कस्तो हुनुपर्छ त भन्दा इट मस्ट बी न्युमेरिकल। मैले यहाँ फुड टुडे भनेर गरेँ भने अब यसमा केही गर्नु परेन। अब यसमा चाहिँ मैले सबमिट गरिदिएँ भने अब सरी, यहाँ मैले मिन चाहिँ हाल्न बिर्सेँ र मैले यहाँ चाहिँ 10,000 हालेँ। 10,000 हालेँ भने 10,000 मात्र हाल्यो भने मैले सबमिट गरेँ। अब हामीले यहाँ चाहिँ के हाल्नु पर्यो त भन्दा भेरिएबल नेम हाल्नु पर्यो र हाम्रो चाहिँ हाइपोथेसिस मिन हाल्नु पर्यो। मिन्स के त भन्दा मेरो मिन एभरेज यति होला भनेर मैले हाल्नु पर्यो र मैले यहाँ वान स्याम्पल भनेर चुज गर्नु पर्यो। अहिले मैले बाइलाई गरिनँ, बाइलाई हामीले सेकेन्डमा गरौँला। अब यो पछि चाहिँ मैले यता गएर चाहिँ आई क्लिक सिलेक्ट सबमिट। ल सबमिट भएपछि त यहाँ त आयो हैन। यसमा यहाँ के आयो त भन्दा चाहिँ टी टेस्ट फुड टुडे इक्वल्स टु 10,000 आयो। र यसमा हामीले हेर्नुपर्ने के हो त, हाम्रो चाहिँ इट्स आवर नल, यो नल हाइपोथेसिस हो र हामीले तल चाहिँ टेस्ट गरेको हाइपोथेसिस टेस्ट गरे हो। र हामीले हेर्ने के हो त भनेको छु मैले यहाँ टी टेस्ट पी भ्यालु मात्रै हेर्ने भनेको छु है त। पी भ्यालु एन्ड पी भ्यालु। अब यो भनेको चाहिँ यो भने लेफ्ट टेल हो, यो भनेको चाहिँ बोथ टेल भइहाल्यो, यो भनेको राइट टेल हो। राइट के भन्दा मिन इज ग्रेटर देन हाम्रो चाहिँ हामीले दिएको भ्यालु भन्दा मिन बढी छ नि हैन। मिन त हाम्रो 1 लाख समथिङ छ, हामीले दिएको भ्यालु 1 लाख छ। त्यही भएर चाहिँ यो चाहिँ ट्रु भयो। ट्रु मिन्स के त भन्दा चाहिँ यो चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो ग्रेटर छ है भनेर नै भनेको हाइपोथेसिस भयो। त्यसपछि चाहिँ यो अनि चाहिँ हाम्रो नल के हो त भन्दा चाहिँ हामीले अहिले गरेको नल चाहिँ के हो त भन्दा यसमा नल हाइपोथेसिस के हो त, व्हाट्स इज नल? नल भनेको सिम्पली कति हो त भन्दा चाहिँ फुड एक्सपेन्सेस भनेको चाहिँ
10,000 हो भनेर टेस्ट गरे हो। यो हाम्रो क्लेम हो, यो इट्स आवर क्लेम। तर हाम्रो चाहिँ हाम्रो हाम्रो पी भ्यालु के आयो, पी भ्यालु लेस देन 0.05 आयो होइन, 0.05 आयो। त्यही भएर चाहिँ हाम्रो के भयो त यहाँ वी रिजेक्ट आवर क्लेम, हाम्रो क्लेम रिजेक्ट गर्यौँ यसमा। अब मैले यही सेमलाई मैले यहाँ टी टेस्ट गरेर फुड टुडे इज इक्वल्स टु 10,000 गरेर मैले रन गरेँ भने यहाँ पनि सेमै रन हुने हो। ल सेम रन भयो नि होइन, यहाँ पनि सेम कुरो रन भयो, माथिकै सेम हो। मिन्स के त मैले मेनुबाट गर्दा नि त्यही हो, मैले यहाँ कोड गर्दा नि कुरो त्यही रहेछ। अब अघि हामीले गरे जस्तै मैले यहाँ ग्रुपबाट गर्नु पर्यो। मैले यहाँ ग्रुपबाट गरेँ भने अब मैले बाई भनेर मैले रिपिट ग्रुप बाई मैले एरिया भने होइन, एरिया भने यो भनेको हाम्रो फेरि क्याटेगोरिकल भएर हुनुपर्छ र एरिया गरेँ र मैले सबमिट गरेँ भने चाहिँ कस्तो हुन्छ हेरौँ है त एकचोटि। अब यहाँ चाहिँ उसले के गर्यो त भन्दा चाहिँ एरिया 1 एरिया 2 गरेर उसले दियो होइन। अब एरिया अनुसारको उसले निकालिदियो। यहाँ के गर्यो त बाई एरिया सर्ट टी टेस्ट फुड टुडे इज इक्वल्स टु 10,000 भनेर दियो होइन। अब यो अनुसार चाहिँ एरिया 1 भनेको सुडाल हो, एरिया 2 भनेको कोटेश्वर हो र कोटेश्वर सुडालमा उसले हेरेको छ, यसरी टी टेस्ट उसले छुट्टै छुट्टै मिन निकालेर हेरेको छ भनेपछि हामीले यता चाहिँ वान स्याम्पल टी टेस्ट बाई ग्रुप गऱ्यो भने के गर्नु रहेछ भन्दा चाहिँ बाई सर्ट होइन, अनि बाई भेरिएबल नेम, त्यो पछि सर्ट मैले यसलाई कपी गरेँ त यहाँबाट कपी गरेँ, सिम्पली यहाँ कपी गरेँ र यता गएर पेस्ट गरेँ मैले। ल यो गर्यो भने चाहिँ हाम्रो ग्रुप अनुसारको आउने रहेछ र हाम्रो चाहिँ अब हाइपोथेसिस रिजेक्ट र एक्सेप्ट गर्ने रुल चाहिँ सेम त्यही हो। अब यो पछि हामीले चाहिँ के गर्यो भन्दा वी विल गो टु इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। यसको मिनिङ चाहिँ यसमा चाहिँ हाम्रो दुईटा छ के, दुईटा मिन्स कस्तो त भन्दा चाहिँ अब चाहिँ भेरिएबल न्युमेरिकल एउटा छ र हामीले चाहिँ टेस्ट गर्छौँ, दुई ठाउँको टेस्ट गर्छौँ। जस्तै कि हामीले माथि चाहिँ हामीले बाई एरिया गरेर सर्ट गरेर चाहिँ एरियाको एउटा मात्रै हेऱ्यौँ, वान स्याम्पल मात्रै हेऱ्यौँ होइन। अब यसमा चाहिँ हाम्रो चाहिँ अब स्याम्पलै दुई ठाउँमा बाँडिन्छ क्या यसमा। यसको मिनिङ के त भन्दा चाहिँ नल हाइपोथेसिस हामीले के गर्यो भन्दा चाहिँ देयर इज नो डिफरेन्स बिट्विन फुड एक्सपेन्सेस इन सुडाल एन्ड कोटेश्वर भन्यो भने अब यो चाहिँ मेरो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भयो। किन त भन्दा चाहिँ हाम्रो यसमा के छ त भन्दा न्युमेरिकल भेरिएबल छ एउटा, अनि अर्को चाहिँ हाम्रो के छ एरिया भेरिएबल छ। एरिया भने क्याटेगोरिकल छ। यसलाई कोड के गर्ने त भन्दा चाहिँ कि हामीले मेनुबाट जानु पर्यो कि हामीले चाहिँ यहाँबाट सिन्ट्याक्सबाट जानु पर्यो। अब मैले टी टेस्ट गरेँ र मैले यसलाई फुड टुडे गरेँ र कमा बाई एरिया भनेर गरेँ भने अब के गर्नु पर्यो त यहाँ के गर्नु पर्यो त भन्दा चाहिँ यसको सिन्ट्याक्स के हो त, सिन्ट्याक्स के हो त भन्दा चाहिँ टी टेस्ट अनि यहाँ चाहिँ न्युमेरिकल भेरिएबल अनि कमा बाई क्याटेगोरिकल भेरिएबल हुने रहेछ हैन त। ल यसको सिन्ट्याक्स चाहिँ यो रहेछ। अब यहाँ सिन्ट्याक्स मैले लेखा त हुने हैन, फुड टुडे भनेको के हो त, फुड टुडे भनेको चाहिँ यहाँ हाम्रो न्युमेरिकल भेरिएबल भयो, एरिया भनेको क्याटेगोरिकल भेरिएबल भयो र मैले यहाँ यसलाई मैले यसो गरेर रन गरेँ भने यहाँ हाम्रो यतापट्टि रन हुन्छ र रन भयो नि हैन यसमा। अब यहाँ के भयो टु स्याम्पल टी टेस्ट विथ इक्वल भेरिएन्स छ हैन, हामीले भेरिएन्स इक्वल छ भनेर मानेको छ यसमा चाहिँ। अब यसमा पनि हाम्रो सेम त्यही रुल हो हाइपोथेसिसमा चाहिँ 0.05 भन्दा सानो छ भने नल रिजेक्ट गर्ने। मिन्स के त भन्दा चाहिँ यसमा हामीले अब बिचको एउटा हेरौँ, बिचको भनेको चाहिँ बोथ साइडको हो, डिफरेन्स इज नट इक्वल 0 भनेको छ। यसको मिनिङ चाहिँ के हो त भन्दा चाहिँ 0.00 भनेको चाहिँ इट्स मिन्स द्याट देयर इज डिफरेन्स बिट्विन द फुड एक्सपेन्सेस इन सुडाल एन्ड कोटेश्वर भनेको हो। हामीले नललाई रिजेक्ट गऱ्यौँ।
हामीले यो बिचको यो हेर्यौं र यो चाहिँ हाम्रो 0.05 भन्दा सानो छ हैन 0.05 भन्दा सानो छ यो हाम्रो p भ्यालुको मात्रै हेरे मैले यहाँ वी रिजेक्ट आवर क्लेम हाम्रो क्लेम हो यो क्लेम रिजेक्ट गर्यौं र हामीले के भन्यौं भन्दा देयर इज नो डिफरेन्स बिट्विन फुड एक्सचेन्ज इन सुडार एन्ड कोल्ड स्टोर लाइक हामीले रिजेक्ट गर्यौं र यो पछि चाहिँ अब मैले यहीँबाट गरेँ भने चाहिँ एकचोटि सरर गरिहालेँ त यहाँबाट मैले गरेँ भने क्लासिकल टेस्ट गरेँ भने अनि यस्तो गरेँ भने अब यहाँ अप्सन छ नि हैन टु स्याम्पल युजिङ ग्रुप्स यसमा क्लिक गर्ने फुड अब यहाँ फुड टुडे गर्ने ग्रुप के हो त एरिया गर्ने अब यहाँ अरु केही पनि छैन रिपिट नगरौँ अब मैले सबमिट गरेँ भने कुरो उही आइरहेछ हैन कुरो उही आइरहेछ हेर्नु त कुरो उही आइरहेछ माथिको तलको अब यहाँ त इक्वल भेरिएन्स भनेको छ हैन यहाँ त के छ यहाँ त इक्वल भेरिएन्स छ नि हैन अब मलाई अनइक्वल भेरिएन्स पनि हुनसक्छ यसमा त किनकि एरिया अनुसारको हो मलाई अनइक्वल भेरिएन्स निकाल्नु पर्यो भने के गर्ने त भन्दा चाहिँ अब यो केस के को रहेछ त भन्दा चाहिँ इक्वल भेरिएन्सको केस रहेछ अब मलाई अनइक्वल भेरिएन्स निकाल्नु पर्यो भने मैले के गर्ने त भन्दा अनइक्वलको अनइक्वल भेरिएन्स निकाल्नु पर्यो भने सिम्पली मैले बाइ एरिया पछि अनइक्वल भनेर मैले एउटा फेरि थप्छु एउटा वर्ड थप्छु र मैले यसलाई रन गरेँ भने चाहिँ अब यहाँ अनइक्वल भेरिएन्सको आएको छ अब यहाँ हेर्नु त अनइक्वल भनेर थिच्ने बित्तिकै अनइक्वल भेरिएन्सको आएको छ र यसमा रिजल्ट चाहिँ सेम त्यही नै छ रिजल्ट त्यही नै भन्ने हो र हामीले गर्ने चाहिँ अब हामीले एक्सेप्ट गर्ने रिजेक्ट गर्ने रुल त्यही नै हो र त्यो पछि चाहिँ वी विल गो टु जेड टेस्ट सेम नै त्यही हो यहाँ टी को ठाउँमा जेड मात्र हाल्ने हो र मैले यसलाई चाहिँ अब सरी प्योर टी टेस्ट र बाँकी छ प्योर टी टेस्ट भने कस्तो हो त भन्दा चाहिँ सेम स्याम्पल हुनु पर्यो स्याम्पल एउटै हुनु पर्यो तर टाइम पिरियडमा त फरक अब यसमा चाहिँ के गर्ने त भन्दा चाहिँ टी टेस्ट गर्ने अब मैले यहाँ दुवै भेरिएबल के हुनुपर्छ न्युमेरिकल हुनुपर्छ यसमा कन्डिसन के हो त भन्दा चाहिँ बोथ भेरिएबल्स न्युमेरिकल हैन अनि फुड टुडे इज इक्वल्स टु फुड 10 इयर्स अगो भनेर हो कि हैन टेस्ट गर्ने भनेर टेस्ट गर्ने हो यसको नल के हो त व्हाट इज नल आवर क्लेम के हो त हाम्रो क्लेम के हो फुड एक्सपेन्सेस टुडे इक्वल्स टु फुड एक्सपेन्सेस 10 इयर्स अगो हैन त यसको क्लेम यो अब क्लेमलाई चाहिँ रिजेक्ट गर्ने के हो त पी भ्यालु हेर्ने हो हैन अब यसलाई मैले एकचोटि रन गर्दिएँ है त यसलाई मैले रन गरेँ अब यहाँ के आयो त ल हेर्नु त अब यहाँ पेयर टी टेस्ट भनेर आएको छ हैन हामीले जे गर्यो त्यो माथि रन भएको छ र यसमा हामीले हेर्ने भनेको सिम्पली हेर्ने भनेको चाहिँ यति हो ल मिन्स के त भन्दा यो मात्रै हेर्ने हो भनेपछि 0.00 छ भनेपछि 0.05 भन्दा सानो छ त्यही भएर वी विल रिजेक्ट आवर क्लेम मिन्स के त भन्दा चाहिँ फुड एक्सपेन्सेस टुडे इज नट इक्वल टु फुड एक्सपेन्सेस 10 इयर्स अगो भनेर हाम्रो भयो अब हामीले यो यदि राइट टेल लेफ्ट टेल गर्यो भने के हुन्छ त भन्दा चाहिँ यो चाहिँ हाम्रो के छ वी क्यान रिजेक्ट आवर क्लेम यो हाम्रो लेफ्ट टेलमा चाहिँ भएको छैन यसको मिनिङ के त भन्दा चाहिँ फुड एक्सपेन्सेस टुडे इज ग्रेटर देन फुड एक्सपेन्सेस 10 इयर्स अगो भनेको सिम्पली हो र अब मैले यसमा चाहिँ अब इफ आई गो थ्रु मेनु थ्रुमा गयो भने अघिकै सेम प्रोसेस हो सेम ठ्याक्कै त्यही खोल्ने हो र चुज गर्ने अप्सन चाहिँ फरक हुन्छ यसमा चुज गर्ने अप्सन चाहिँ के फरक हुन्छ त भन्दा चाहिँ यसमा फरक भनेको चाहिँ सिम्पली हामीले पहिला सुरु 1 स्याम्पल गर्यौं सेकेन्डमा 2 स्याम्पल गर्यौं थर्डमा चाहिँ 2 स्याम्पल युजिङ भेरिएबल्स गर्ने हो के यसमा चाहिँ अब भेरिएबल्स गरेर अब फर्स्ट भेरिएबल भनेको फुड एक्सपेन्सेस टुडे भयो सेकेन्ड भेरिएबल भनेको फुड एक्सपेन्सेस 10 इयर्स अगो भयो र मैले ओके गरे भने चाहिँ ल अघिकै ठ्याक्कै आयो हैन अघिकै ठ्याक्कै आछ अघि चाहिँ हामीले माथि यो गरेको भयो हाम्रो यो डु फाइलको सिन्ट्याक्सबाट र चाहिँ हामीले मेनुबाट गरेको हो ठ्याक्कै सेम त्यही नै आएको हो अब चाहिँ हामी जाउँ जेड टेस्ट अब जेड टेस्ट सेम त्यही हो त्यही भएर मैले त्यस्तो केही पनि यहाँ चाहिँ अब स्पेशल केही पनि भनिन मैले यसलाई सिम्पली कपी गरेँ लेट्स कपी फ्रम हियर हामीले यसलाई कपी गरेँ र पेस्ट गरेँ हैन यसमा मैले टी छ नि यहाँ टीलाई मैले जेड मात्र बनाइदिएँ र मैले रन गर्दिएँ यसलाई अब यति रन गरिदिएँ भने
अब यहाँ रन भइसकेको छ, ल हेर्नु त सेम त्यही आइरह होइन। अब रिजल्ट नि त्यही छ। अब 0.00 भनेपछि रिजल्ट सेम छ टी टेस्ट र जेड टेस्टको। मिन्स के त भन्दा चाहिँ जेड टेस्ट इज ओन्ली भ्यालिड फर लार्ज स्याम्पल्स होइन। जेड टेस्ट के हो त? जेड टेस्ट valid for large samples, but t-test valid for both large and small samples। ल यतिको हामीले कुरा बुझ्यौं भने जेड टेस्ट गरेर के भयो त भन्दा चाहिँ यहाँ पनि हाम्रो एक्सेप्ट रिजेक्ट रुल सेम आइरहेछ। अब यो इक्वल छैन भनेर आइरहेछ यहाँ, किनकि p भ्यालु 0.05 भन्दा सानो छ। त्यसै गरी अब हामीले के गरौँ भन्दा चाहिँ सेम त्यही इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट के गरौँ। स्याम्पल टी टेस्ट केसमा जेड टेस्टमा लगाएर कपी र पेस्ट गरौँ यहाँ तल ल्याएर। अब यहाँ चाहिँ सिम्पली टी को ठाउँमा जेड हालेँ मैले होइन। अब यहाँ जेड हालेँ, जेड हालेँ। आई ओन्ली रिप्लेस्ड टी विथ जेड र मैले रन गरेँ भने के आयो त? सेम ठ्याक्कै त्यही आइरहेछ रिजल्ट। मैले यसलाई के पनि यसलाई मैले एक्सप्लेन गरिनँ, किनकि हाम्रो ठ्याक्कै सेम टु सेम आइरहेछ। र मैले अब यहाँ हाम्रो भेरिएन्सको केसमा चाहिँ इक्वल अनइक्वलमा जेडमा फरक नहोला, किनकि जेडले चाहिँ लार्ज स्याम्पल भएको कारणले गर्दा अनइक्वल भेरिएन्स भन्ने कुरो हुँदैन जेडमा चाहिँ। र अनइक्वल लिएन होइन, किनकि जेडमा अनइक्वल हुँदैन, किनकि जेडमा भनेको पपुलेसन भेरिएन्स इज नोन भनेर हुन्छ। त्यही भएर यो अप्सन चाहिँ हाम्रो जेडमा हुँदैन। अब यो पछि चाहिँ हामीले अब पेयर्ड टेस्ट हैन त पेयर्ड जेड टेस्ट गरिहेरौँ। कपी गरौँ र तल पेस्ट गरौँ र यसमा चाहिँ अब पेयर्ड जेड टेस्ट भनेर जेड गरौँ र एकचोटि गरिहेरौँ यो हुन्छ कि हुँदैन। पेयर्ड जेड टेस्ट पनि लिएन, पेयर्ड जेड टेस्ट पनि नहुने रहेछ। इट मिन्स हामीले अब के पायौँ भन्दा चाहिँ अब हामीले इन्डिपेन्डेन्ट स्याम्पल जेड टेस्ट गर्न मिल्ने रहेछ र हामीले चाहिँ सिंगल मिन जेड टेस्ट गर्न मिल्ने रहेछ। र यो जेड टेस्ट भित्र चाहिँ हाम्रो अनइक्वल भेरिएन्स भन्ने हुँदैन, किनकि जेड टेस्टको एउटा एन्सर भनेकै पपुलेसन भेरिएन्स इज नोन भन्ने हो। त्यही भएर अनइक्वल इक्वल भन्ने कुरो हुँदैन यसमा चाहिँ। र त्यो पछि चाहिँ हाम्रो अब विल गो टु एनोभा। हामी एनोभामा जान्छौँ र एनोभा कस्तो हो त भन्दा चाहिँ इट इज एक्सटेन्सन अफ टी टेस्ट अर जेड टेस्ट होइन। एनोभा भनेको के हो त भन्दा एक्सटेन्सन अफ टी टेस्ट। टी टेस्ट भन्दा नि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट यो हो। र यसमा के हो त भन्दा चाहिँ वान न्युमेरिकल एन्ड अदर के हो त भन्दा चाहिँ क्याटेगोरिकल विथ मोर देन 2 क्याटेगोरिज। अब टी टेस्टमा फरक के हो त भन्दा चाहिँ टी टेस्टमा के हुन्छ भन्दा चाहिँ यसमा टी टेस्टमा हुने भनेको चाहिँ वान न्युमेरिकल विथ अदर क्याटेगोरिकल विथ ओन्ली 2 क्याटेगोरिज मात्र हुने हो कि टी टेस्टमा चाहिँ। त्यो फरक यो हो। यो चाहिँ इन केस अफ टी टेस्ट को केसमा के हुन्छ त भन्दा चाहिँ वान न्युमेरिकल भेरिएबल र अदर क्याटेगोरिकल विथ ओन्ली 2 क्याटेगोरिज। जस्तै कि अघि हामी एरिया गऱ्यौँ, एरिया त्यो एरिया गर्न मिल्यो कारण के हो त भन्दा दुईटा मात्रै एरिया थियो, त्यही भएर गर्न मिल्यो। र यसमा सिन्ट्याक्स के हो त एनोभा हो सिन्ट्याक्स सिम्पली। अब सिन्ट्याक्स लेखौँ यहाँ। सिन्ट्याक्स के हो त भन्दा चाहिँ एनोभा लेख्ने हो र न्युमेरिकल भरलाई नम भार लेखेँ मैले र अर्को चाहिँ हाम्रो क्याट भार लेखेँ। ल क्याटेगोरिकल भार लेखेँ। अब एनोभाको सिन्ट्याक्स भनेको न्युमेरिकल भार होइन। अब फुड टुडे गरेँ, अब रिलिजन गरेँ, किनकि रिलिजन हाम्रो धेरै छ, 3टा छ यसमा, धेरै त छैन 3टा छ। र यसलाई मैले सिलेक्ट गरेर मैले यहाँबाट रन गरेँ भने चाहिँ रन हुँदैछ होइन। ल अब यहाँ चाहिँ हाम्रो अब हामीले हेर्ने के हो त वी विल सी एफ टेस्ट एफ भ्यालु हेर्छौँ हामीले होइन। एफ भ्यालुमा चाहिँ के भन्छ त यसको नल आएपछि के हो भन्दा चाहिँ
What is null? Its null is there is no difference between food expenses among religious groups भन्ने चाहिँ यसको null हो। र यो null लाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा चाहिँ हामीले p भ्यालु लेस देन 0.05 छ भने के गर्छौं हामीले we will reject null or claim हाम्रो claim लाई हामीले रिजेक्ट गर्छौं। अब यो केसमा के छ त भन्दा चाहिँ यो केसमा हाम्रो सिम्पली के छ त 0.05 भन्दा यो ठूलो छ त्यही भएर we can reject our null meaning के हो त भन्दा चाहिँ there is no difference between food expenses among religious group भन्ने चाहिँ ठीक रहेछ यो इट्स ओके। र अब हामीले 10% मा गर्यो भने त फेरि हामीले चाहिँ we can reject our claim हैन 10% गर्यो भने तर 5% हाम्रो जेनरल रुल हो त्यही भएर मैले रिजेक्ट गरे त्यही भएर मैले यहाँ रिजेक्ट गरिन र हाम्रो एनोभाको चाहिँ केस यही एउटा मात्र हो। र त्यसपछि अब हामी जाउँ काई स्क्वायर टेस्टमा जाउँ काई स्क्वायर वा काई 2 भन्छौं हामी काई स्क्वायर। र यो कस्तो केसमा युज हुन्छ त when we will use काई स्क्वायर भन्दा चाहिँ we will use काई स्क्वायर when to use it हामीले कहिले प्रयोग गर्छौं भन्दा चाहिँ we will use भनेको अब when both variables are categorical छ भने हामीले काई स्क्वायर टेस्ट प्रयोग गर्छौं। र हामीले कसरी गर्ने त भन्दा यो चाहिँ ट्याब यो चाहिँ हाम्रो टेबल बेस्ड हो नि त हैन ट्याब गर्ने अब जेन्डर गर्ने हैन एरिया गर्ने जेन्डर एरिया बेस छ किन सम्बन्ध। अब यहाँ काई 2 भन्दिने अब यसलाई मैले यदि रन गरे भने के आउँछ त भन्दा यहाँ हाम्रो काई 2 आको होला ल हेर्नु त प्रोबेबिलिटी छ 0.07 छ मिन्स के भन्दा देयर इज नो एसोसिएसन बिट्विन यहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दा चाहिँ नल के हो त व्हाट इज नल देयर इज नो एसोसिएसन बिट्विन जेन्डर एन्ड एरिया हो। र हामीले यहाँ पनि के हेर्छौं भन्दा चाहिँ we will only look at the p value मात्र हेर्छौं हामीले p value less than 0.05 छ भने reject null रिजेक्ट गर भन्छौं। अब there is no association between मा चाहिँ के छ भन्दा 0.07 छ it is less than 0.05 हो त्यही भएर there is association between gender and area भन्ने निस्क्यो। अब मलाई यहाँ के चाहियो भन्दा एक्सपेक्टेड काउन्ट छैन यहाँ त हैन यहाँ त हाम्रो सिम्पली के छ त भन्दा काई स्क्वायर टेस्टको एउटा भ्यालु निकाल्दैछ। अब हाम्रो एक्सपेक्टेड काउन्ट छैन यहाँ त सिम्पली काउन्ट मात्र हो यो। अब एक्सपेक्टेड काउन्टलाई के गर्नु पर्यो भन्दा मैले यहाँ एक्सपेक्टेड काउन्टलाई मैले यहाँ कपी गरे फर एक्सपेक्टेड काउन्ट लाइक के गर्नु त भन्दा चाहिँ एक्सन काउन्ट वा फ्रिक्वेन्सी भनौं न मैले यहाँ एक्सपेक्टेड भनेर चाहिँ मैले थप्छु एउटा र यसलाई मैले रन गरे भने चाहिँ आयो एक्सपेक्टेड काउन्ट नै आयो हैन तलको एक्सपेक्टेड काउन्ट हो यो तलको हाम्रो यो त हाम्रो एक्सपेक्टेड काउन्ट यिनीहरु त 18 हैन 11 एक्सपेक्टेड काउन्ट हो इट इज एक्सपेक्टेड काउन्ट पनि आयो। र इन केस एक्सपेक्टेड काउन्ट यदि 5 भन्दा सानो छ भने वी क्यान नट युज काई स्क्वायर टेस्ट। अब यहाँ के छ त भन्दा चाहिँ हैन इफ expected count is less than 5 then we cannot use Pearson chi-square, so we need to move to Fisher's exact test हामी Fisher's exact test मा जानु पर्छ यो केसमा चाहिँ। अब त्यही भएर अब Fisher's exact test मा कसरी निकाल्ने त भन्दा चाहिँ मैले यसलाई नै सिम्पली कपी गरे हैन अब फर Fisher's test मा त भनौं न Fisher test प्रेस गरे मैले अब यहाँ एक्ज्याक्ट भनेर मैले एड गर्छु। अब मैले एक्ज्याक्ट एड गरेर मैले रन गरे भने के आउँछ त भन्दा चाहिँ यहाँ Fisher's exact test नै आको होला। अब यहाँ रिजेक्ट एक्सेप्ट रुल सेम त्यही हो हैन Fisher's exact
पनि आएको छ र यो पनि हाम्रो 0.05 भन्दा सानो छ, त्यही भएर वी क्यान से दैट देयर एसोसिएसन बिट्विन एसोसिएसन छ भनेर हामीले यहाँ मान्नु पर्यो। अब अर्को चाहिँ हाम्रो लग लाइक्लीहुड पनि हुन्छ यसमा हैन, स्ल्याश फर लग लाइक्लीहुड। यो चाहिँ हाम्रो इयर्स करेक्सन पनि भन्छ के यसलाई। यसमा चाहिँ हामीले के गर्छ भन्दा एक्ज्याक्ट पनि थप्ने अनि एलआर सीएचआई का स्क्वायर 2 गर्यो भने लग लाइक्लीहुड का स्क्वायर आउँछ। अब मैले रन गर्यो भने त्यो पनि आयो, लग लाइक्लीहुड पनि आयो हैन। यसलाई चाहिँ इयर्स करेक्सन पनि भन्छ यसलाई। ल हाम्रो का स्क्वायर सम्मको कुरो यति नै हो। हाइपोथेसिस टेस्ट चाहिँ मैले भिडियोमा सकाएँ र यहाँसम्म सक्यो। र अब रिक्यापको लागि मैले टी टेस्ट गरेँ, त्यसपछि टी टेस्टमा 3टा गरेको छु, अनि जेड टेस्ट गरियो, जेड टेस्टमा 2टा गरियो, अनि एनोभा गरियो र का स्क्वायर टेस्ट गरियो। अब के हजुरलाई छ भने मलाई भिडियोमा चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ केही यसमा चाहिँ गुनासोहरू हाल्नु होला, गुनासो वा हजुर केही क्वेसनहरू हाल्नु होला। अब हामी चाहिँ हाम्रो नयाँमा जान्छौँ, नयाँ भनेको रिग्रेसनमा जान्छौँ। र रिग्रेसनको कन्सेप्ट चाहिँ अब यहाँबाट हेर्नु पर्दा मैले स्लाइड खोलेको छु यसमा हेर्नु पर्दा चाहिँ रिग्रेसन इज अ लिनियर अर नन लिनियर रिलेसनशिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल भनेको हो। र यसमा चाहिँ अनलाइक रिग्रेसन, कोरिलेसन इज द लिनियर बाइडिरेक्सनल रिलेसनशिप बिट्विन भेरिएबल्स हो फेरि। र एज इन्कम इन्क्रिजेस एक्सपेन्सेस अल्सो इन्क्रिजेस भन्ने रिग्रेसनबाट निकालिन्छ यो चाहिँ हाम्रो रिलेसनशिप चाहिँ। अब डिपेन्डेन्ट एक्सपेन्सेस भइहाल्यो, इन्डिपेन्डेन्ट इन्कम भयो यसमा। र रुपीज 1 इन्क्रिज इन इन्कम इन्क्रिजेस एक्सपेन्सेस बाई रुपीज एक्स भनेको एक्स अननोन हो। यो अननोनलाई चाहिँ पत्ता लगाउने एउटा टेक्निक भनेको रिग्रेसन हो। र रिग्रेसन इज अलवेज बेस्ड अन एभरेजमा बेस्ड हुन्छ यो चाहिँ यहाँ फेरि। अब त्यो पछि चाहिँ हाम्रो सिम्पल लिनियर रिग्रेसन भनेको y इक्वल्स टु a प्लस bx हुन्छ। र यसमा y इज न्यूमेरिकल डिपेन्डेन्ट भेरिएबल, x इज एन इन्डिपेन्डेन्ट भेरिएबल। यो चाहिँ हाम्रो न्यूमेरिकल वा क्याटेगोरिकल जे पनि हुन सक्छ। र हामीले यति कन्सेप्ट चाहिँ एकदम क्लियर हुनुपर्छ यसमा चाहिँ। y भनेको हाम्रो चाहिँ बाइनरी भेरिएबल हुनु हुँदैन, y भनेको क्याटेगोरिकल भेरिएबल हुनु हुँदैन, y भनेको न्यूमेरिकल भेरिएबल हुनुपर्छ। जस्तै कि इन्कम, एक्सपेन्सेस हैन, एज भने जस्तो एज ग्रुप हुँदैन फेरि, एज मात्रै। त्यो पछि चाहिँ हाम्रो वी इन्टरप्रेट कोफिसिएन्ट बी इफ इट इज सिग्निफिकेन्ट एट 5%, यो टी टेस्टबाट गरिन्छ। र मल्टिपलमा के हो भन्दा सिम्पलको ठ्याक्कै सेम हो, तर एक्सको ठाउँमा x1 x2 x3 आउँछ र बिटाको ठाउँमा बिटा 1 बिटा 2 बिटा 3 आउँछ। र रुल सेम त्यही हो। अब लोजिट अर लोजिस्टिक रिग्रेसन, यसमा चाहिँ हाम्रो अलिक फरक हुन्छ। फरक कुन चिजमा भन्दा चाहिँ हाम्रो y चाहिँ माथिको दुईटा केसमा चाहिँ y भनेको कस्तो हुन्छ भन्दा इट इज न्यूमेरिकल भेरिएबल, तर यो केसमा चाहिँ y इज क्याटेगोरिकल भेरिएबल। जस्तै जेन्डर, जस्तै एज ग्रुप, यो भनेको y भनेको क्याटेगोरिकल हुनु पर्यो। र वी इन्टरप्रेट odds रेशियो इफ इट इज सिग्निफिकेन्ट एट 5% अर odds रेशियो ग्रेटर देन हाम्रो चाहिँ 1 छ भने हामीले इन्टरप्रेट गर्छौँ, वा 1 भन्दा लेस भयो भने इन्टरप्रेट गर्दा हुन्छ। अहिले हामी प्र्याक्टिकली हेर्छौँ। र रिग्रेसन केसमा चाहिँ मलाई जस्तो लाग्छ यति नै जस्तो लाग्यो। वाट इज odds रेशियो छ यसमा। odds रेशियो भनेको odds रेशियो इज सिम्पली द रेशियो अफ प्रोबेबिलिटी अफ ह्यापनिङ एन इभेन्ट एन्ड द प्रोबेबिलिटी अफ नट ह्यापनिङ एन इभेन्ट। यसको मिनिङ के त भन्दा चाहिँ कुनै इभेन्ट हुने प्रोबेबिलिटी र कुनै इभेन्ट नहुने प्रोबेबिलिटी रेशियो भनेकै हाम्रो odds रेशियो हो। र odds रेशियो भनेको p by 1 minus p भनेको प्रोबेबिलिटी अफ ह्यापनिङ भनेको p हो, p by 1 minus p भन्ने odds रेशियो। if odds ratio is greater than 1, the probability of happening an event is higher than probability of not happening an event and vice versa. र रिग्रेसन भनेको यति नै भइहाल्यो। यो समरी हेर्नु होला। समरीमा चाहिँ अब हाम्रो समरीबाट क्लियर छ सबै। समरीमा चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हाम्रो क्याटेगोरिकल छ भने विल गो टु लोजिस्टिक रिग्रेसन अर मल्टिनोमिनल लोजिक पनि हुन्छ। र अर्को चाहिँ हाम्रो यदि क्याटेगोरिकल भेरिएबल छ भने चाहिँ मल्टिपल लोजिस्टिक रिग्रेसन भनेकै मल्टिनोमिनल लोजिट हो। र यो पछि चाहिँ हाम्रो अब इन केस हाम्रो यदि न्यूमेरिकल छ भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। यसमा हामीले ओएलएस प्रयोग गर्न मिल्छ। र यो चाहिँ हाम्रो इट इज नट ओएलएस, इट इज एमएलई बाट चाहिँ यसले काम गर्ने हो। र यदि हाम्रो डिपेन्डेन्ट भेरिएबल न्यूमेरिकल छ भने इट्स भेरी इजी। त्यो हाम्रो सिम्पल लिनियर रिग्रेसन र मल्टिपल रिग्रेसनबाट काम गर्न सकिन्छ।
र अर्को नोट चाहिँ दुईटा के छ भन्दा इन्टरप्रिटेसन अफ रिग्रेसन कोएफिसिएन्ट ओन्ली इफ द कोएफिसिएन्ट आर सिग्निफिकेन्ट एट 5%, यो हामीले एकदम बुझ्नुपर्छ। र हायर आर स्क्वायर इज प्रिफरेबल, नेभरदलेस क्रस सेक्सनल डाटा ह्याभ लो आर स्क्वायर, यो चाहिँ हामीले एकदम याद राख्नुपर्छ। हामीले गर्ने अब डाटा सेटमा चाहिँ आर स्क्वायर लो आउने चान्स धेरै हुन्छ, किनकि इट इज क्रस सेक्सनल डाटा हो, हाम्रो डाटा क्रस सेक्सनल हो, त्यही भएर आर स्क्वायर लो आउने चान्स हुन्छ। र यति चाहिँ हाम्रो रिग्रेसनको थ्योरी भयो। अब यो पछि विल बी ब्याक टु आवर स्टेटामा ब्याक भइसकेका छौँ हामी। र हामीले अहिलेसम्म काई स्क्वायर टेस्टसम्म गराएको थियौँ। अब रिग्रेसन गर्छौँ। रिग्रेसनमा थोरै चाहिँ एउटा अब हामीले लिनियर रिग्रेसन हामीले मल्टिपल लिनियर रिग्रेसन गरौँ। मल्टिपल लिनियर रिग्रेसन गरौँ। र यसमा हाम्रो के हुनु पर्यो त भन्दा चाहिँ y इक्वल्स टु a प्लस b x1 x2 x3 को यसमा जान्छ हैन। त्यही भएर चाहिँ यसको कमान्ड के हो त, व्हाट इज इट्स सिन्ट्याक्स कमान्ड है। यो भनेको हाम्रो DEPVAR, यो हाम्रो NUM भने त मैले NUM भनेको न्युमेरिकल डिपेन्डेन्ट भेरिएबल भने हो, यसमा चाहिँ लेख्नु पर्यो। र अब यो पछि चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल्स आउँछ। यसमा लिस्ट राख्न मिल्छ, यसमा इन्डिपेन्डेन्ट भेरिएबलको लिस्ट हाल्ने हो। र अब एउटा हामीले काम गरौँ। अब यो फुड टुडे भने त हाम्रो लग टर्ममा छैन, यो एकदम ठुल्ठुलो होला, यसलाई लग टर्ममा लाउँ। अब एकचोटि हामीले यसको लेट्स मेक इट हिस्टोग्राम बनाऊ, हिस्ट गरेर लेट्स मेक इट्स फुड टुडेको हिस्टोग्राम बनाऊ। यो बनायो भने चाहिँ हाम्रो अलिकति हिस्टोग्राम बन्छ। अब यहाँ बन्दैछ, हिस्टोग्राम बन्यो। हिस्टोग्राममा चाहिँ हाम्रो यो नर्मल डिस्ट्रिब्युसन छैन यो, र हामीले लग लिँदा चाहिँ ठिक हुन्छ यसमा, किनकि यो कोएफिसिएन्टहरु ठुल्ठुलो छ नि त यसको भ्यालुजहरु, त्यही भएर लग लिनुपर्छ। एकचोटि हामी लग किन लिन्छौँ भनेर एकचोटि हामी रिग्रेसन गरेपछि थाहा हुन्छ हामीलाई। नाउ वी विल जेनेरेट न्यू भेरिएबल हैन। यता गएर अब जेनेरेटिङ न्यू भेरिएबल गर्छौँ। यो पछि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ जेन भन्ने कमान्ड युज गर्छौँ। जेन अब भेरिएबल नेम दिन्छौँ हैन, ln फुड टुडे भन्छौँ इक्वल्स टु ln फुड टुडे गर्छौँ। यसको सिन्ट्याक्स के हो त, के रहेछ सिन्ट्याक्स, के रहेछ भन्दा चाहिँ जेन गर्नु पर्यो, अनि न्यू var नेम गर्नु पर्यो इक्वल्स टु अब ln हैन ओल्ड var नेम रहेछ। यो केस चाहिँ हाम्रो लग केस मात्र हो यो चाहिँ। अब यो चाहिँ हाम्रो इन केस अफ लग ट्रान्सफर्मेसन मात्रै हो। अब मैले यसमा चाहिँ गरे भने मिन्स के त भन्दा यसमा चाहिँ अब अनि कुनै भेरिएबल नयाँ गर्नु छ भने त सिम्पली जे नै हो हैन। तर यहाँ चाहिँ यो केस यतिमा चाहिँ हाम्रो ln भनेको यो एउटा कमान्ड भयो। अब कुनै अर्को भेरिएबलमा प्लस गर्ने हो कि एडिसन गर्ने हो कि भन्ने चाहिँ कमान्ड छुटिन्छ यहाँबाट। अब यो पछि चाहिँ हामीले अब रिग्रेसन गरिहेरौँ। सिन्ट्याक्स के हो रहेछ, REG हैन त सिन्ट्याक्स। सिन्ट्याक्स यहाँ बिग्रेछ, REG हुन्छ यहाँ, REG न्युमेरिकल भेरिएबल। अब यहाँ रिग्रेसन बिगिन्छ हैन त। अब REG गरौँ, ln अंडरस्कोर फुड टुडे गरौँ। अब यो पछि चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको लिस्ट चाहियो। अब यहाँ मैले के गर्छु त भन्दा चाहिँ यो एरिया राख्छु, जेन्डर राख्छु, एज राख्छु हैन। अब मैले यो पछि चाहिँ के गरे कि त भन्दा आई विल गिभ एभरेज इन्कम पनि राख्छु। ल एभरेज इन्कमलाई लग लिनु पर्ने हुन्छ, यहाँ लग लिएन हैन। यसलाई पनि एउटा लग लिनुपर्छ। यसलाई मैले कट गरेँ यहाँबाट, यहाँ गएर मैले पेस्ट गरेँ हैन। अब यो हाम्रो के हो, दे आर आवर फ्याक्टर भेरिएबल्स। फ्याक्टर भेरिएबल हो यो त, मिन्स के हो भन्दा फ्याक्टर मिन्स क्याटेगोरिकल भेरिएबल हो, त्यही भएर हामीले आई थप्छौँ अगाडि, आई थप्छौँ हैन। अब एज क्याटेगोरिकल होइन, एभरेज इन्कम क्याटेगोरिकल हो, सरी होइन। यहाँ मैले अब जेन ln एभरेज इन्कम गरे भने चाहिँ ln एभरेज इन्कम गरे भने अब इफ आई रन इट, रन भयो हैन।
अब यहाँ चाहिँ हाम्रो ln अन्डरस्कोर एभरेज इन्कम गर्न मिल्यो। यति गरेर मैले अब रन गरेँ भने चाहिँ के आयो त, रिग्रेसन रिजल्ट आयो हैन। अब यहाँ हाम्रो आर स्क्वायर त ठिकै आछ, 0.567 आएछ। अब हामीले यसमा हेर्ने के हेर्ने त भन्दा चाहिँ हामीले यसमा हेर्ने आर स्क्वायर हेर्ने एउटा हामीले एफ टेस्ट हेर्ने। एफ टेस्ट हाम्रो 0.05 भन्दा सानो हुनुपर्छ, प्रोबेबिलिटी भ्यालु त्यो सानो छ, ठिक छ, मोडल एकदम करेक्ट छ। एफ टेस्ट हेरेपछि आर स्क्वायर 0.5607 छ, क्रसल डाटामा एकदम बेस्ट हो। र त्यो पछि चाहिँ हाम्रो के छ भन्दा 2 डट एरिया छ, 2 डट जेन्डर छ हैन। अब यो किन यस्तो आइरहेछ त भन्दा 2 डट किन आइरहेछ भन्दा मैले यहाँ लेबलिङ गरेको छैन, लेबलिङ भएको छैन यसमा, त्यही भएर त्यस्तो आइरहेको हो। एकचोटि म लेबलिङ यो सबै रन गर्छु एकचोटि। लेट मी रन इट। मैले चाहिँ यहाँसम्म रन गरेँ, त्यसलाई रन गरेँ भने सबै रन भयो हैन। अब एकचोटि फेरि एकचोटि लेट्स रन रिग्रेसन, यसलाई रिग्रेसन फेरि एकचोटि रन गरौँ। अब चाहिँ हाम्रो ल रिग्रेसन के आयो त भन्दा एरिया कोटेश्वर आयो, अघि 1 2 आइरहेको थियो हैन। अब यहाँ यसले भनेको के हो त, यसको चाहिँ मेन इन्टरप्रिटेसन चाहिन्छ। इन्टरप्रिटेसनमा चाहिँ हाम्रो अब यो डम्मी भेरिएबलको रूपमा आइरहेको छ, यो डम्मीको रूपमा। हामीले फर्स्टमा हेर्ने के हेर्ने भन्दा फर्स्टमा हामीले के हेर्छौँ भन्दा चाहिँ वी विल सी दिस, यसमा पनि हामीले एफ टेस्ट हेर्छौँ। एफ टेस्ट हाम्रो 0.05 भन्दा सानो छ हैन। यहाँ एफ टेस्ट के छ त भन्दा चाहिँ हामीले के हेर्छौँ त यहाँ भन्दा we will look over के हो त एफ टेस्ट, एफ भ्यालु, एफ स्ट्याट। अब यो चाहिँ हाम्रो लेस देन 0.05 इज प्रिफरेबल, छैन भने इज प्रिफर्ड भनौँ न, प्रिफर्ड। अब छैन भने चाहिँ हाम्रो मोडल काम छैन भनेर बुझ्नु पर्यो। यो मोडल फेरि रिटर्न गर्नुपर्छ भेरिएबलहरु चेन्ज गरेर। अब आर स्क्वायर 0.56 ले के भन्छ त भन्दा चाहिँ 56% अफ भेरिएसन इज एक्सप्लेन फ्रम दिज भेरिएबल्स भनेर बुझ्ने हो। र अर्को चाहिँ हाम्रो यसमा के छ त भन्दा चाहिँ अब अर्को एउटा कन्सेप्ट चाहिँ यहाँ अब यो पछि हामीले हेर्ने यो हेर्ने हो। यसमा के हुनुपर्छ भन्दा द प्रोबेबिलिटी भ्यालु मस्ट बी लेस देन 0.05। यसमा पनि हाम्रो ठ्याक्कै यही हो, लेस देन 0.05 इज प्रिफर्ड। अब यसको लेस देन 0.05 छ, यो एकदम हाम्रो गजब भइहाल्यो। अब अर्को हाम्रो ठिक भनेको चाहिँ हाम्रो एलएन एभरेज यो रहेछ। अब यसले भनेको चाहिँ के हो त भन्दा चाहिँ यसको कोएफिसिएन्ट के छ, पोजिटिभ छ नि हैन, 0.6576 छ नि हैन। अनि यो माथिको लगमा छ, तलको लगमा छैन यो, त्यही भएर लगमा नभएर हामीले इन्टु 100 गर्नुपर्ने हुन्छ यहाँ। यसको मिनिङ के त भन्दा चाहिँ यसको मिनिङ चाहिँ यो भने कोटेश्वर एरियाको हाम्रो फुड एक्सपेन्सेस चाहिँ सुडाल एरियाको भन्दा 65% ले बढी छ भनेको हैन। यसको मिनिङ के त भन्दा चाहिँ सिम्पली अब रिजल्ट इन्टरप्रिटेसन, यसको मिनिङ भनेको सिम्पली द फर्स्टको है त, फर्स्टको एरिया वालाको चाहिँ के हो त भन्दा चाहिँ हाम्रो चाहिँ द फुड एक्सपेन्सेस इन कोटेश्वर इज 65% हायर देन द फुड एक्सपेन्सेस इन सुडाल भनेको यहाँ के हो भन्दा बेस क्याटेगोरी हो। र त्यो पछि चाहिँ हामीले जेन्डरको बारेमा केही गर्दैनौँ, नथिङ। एज बारे के गर्दैनौँ, हामीले अब एलएन एभरेज इन्कम गर्छौँ। अब एलएन एभरेज इन्कम के हो त, इन्कमको के रहेछ भन्दा चाहिँ इफ इन्कम इन्क्रिजेस बाई 1%, हामीले यसो गरौँ न यसलाई, इफ इन्कम इन्क्रिजेस बाई 10% देन फुड एक्सपेन्सेस इन्क्रिजेस बाई कति रहेछ भन्दा चाहिँ 1.9% ले बढ्ने रहेछ भनेर यहाँबाट आयो नि त। यो हाम्रो यदि इन्कम यदि 10% ले बढ्यो भने चाहिँ फुड एक्सपेन्सेस चाहिँ 1.9% ले बढ्ने रहेछ, वा 1% ले बढ्यो भने
0.19% ले बढ्ने रहेछ भनेर यहाँबाट देखियो। अब यति गरेपछि हाम्रो इन्टरप्रिटेसन त सकियो। अब यति गरेपछि चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दा यहाँ हाम्रो we need to test for multicollinearity, test for multicollinearity अनि and heteroscedasticity ल दुईटा हामी टेस्ट गर्छौँ यहाँ। अब यो पछि चाहिँ मैले अब कसरी टेस्ट गर्ने त भन्दा चाहिँ फर multicollinearity के गर्ने त भन्दा VIF भन्ने कमान्ड छ, VIF कमान्ड थिच्ने, VIF कमान्ड थिच्ने र रन गर्ने। के आयो त भन्दा 1.30 आयो हैन। अब यसको रुल के हो त? रुल के हो भन्दा if VIF is less than 10 the data is the model is free from multicollinearity भन्ने बुझ्नुपर्छ। अब त्यो पछि हेड टेस्ट गर्नु पर्यो हैन त। अब ESTTAT हैन HETTEST ल यो चाहिँ हाम्रो हेटेरोस्केडास्टिक हो। फर हेटेरोस्केडास्टिक को लागि चाहिँ ESTAT HET हेड टेस्ट गर्नुपर्छ। र यो गर्यो भने चाहिँ हाम्रो यसमा रुल के हो त भन्दा चाहिँ यसमा हेटेरोस्केडास्टिक छैन। किन छैन त भन्दा हाम्रो p भ्यालु यदि 0.05 भन्दा ठुलो छ भने देयर इज नो हेटेरोस्केडास्टिक छैन। किनकि हाम्रो नल हाइपोथेसिस भने के हो भेरिएन्स कन्स्ट्यान्ट हो भनेर भयो हैन। मिन्स के हो त भन्दा चाहिँ वी क्यानट रिजेक्ट आवर नल, हामीले नल रिजेक्ट गर्न सक्दैनौँ, हाम्रो कन्स्ट्यान्ट भेरिएन्स छ भनेर हामीले यहाँबाट पत्ता लगायौँ। अर्को मैले यहाँ डिडब्ल्यू टेस्ट यहाँ मैले गरिनँ किनकि यो हाम्रो क्रस डेटा हो। जेनरली यसमा चाहिँ हाम्रो अनि प्रब्लम अटो करेक्सनको प्रब्लम हुँदैन। फर अटो करेक्सन के हुन्छ भन्दा चाहिँ ESTTAT DWAT वाटसन हुन्छ। यो जस्तो लाग्यो मलाई। एकचोटि यो रन गरी हेरौँ। सरी यसमा चाहिँ किन लिएन भन्दा यो हाम्रो चाहिँ टाइम भेरिएबल मात्र हुन्छ। यो हाम्रो चाहिँ अब टाइम सिरिज डेटा नभएको कारणले गर्दा यो लिएन। ओन्ली फर टाइम सिरिज डेटा, त्यही भएर लिएन यो। ल हामीले अब चाहिँ लिनियर मल्टिपल लिनियर रिग्रेसनमा गर्ने भनेको यति नै हो मेन। अब त्यसपछि लेट्स गो टु लोजिस्टिक रिग्रेसन जाउँ। लोजिस्टिक रिग्रेसनमा जाउँ। अब लोजिस्टिक रिग्रेसनमा के हुन्छ त भन्दा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो सिन्ट्याक्स के हुनु पर्यो त? सिन्ट्याक्स लजिट हुनु पर्यो। र लजिट पछि चाहिँ के गर्नु पर्यो यहाँ भन्दा चाहिँ यसमा चाहिँ अब क्याटेगोरिकल डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो VR र हाम्रो इन्डिपेन्डेन्ट भार्स। ल अब गरौँ लोजिट गरौँ। अब क्याटेगोरिकल भनेको कस्तो हुनु पर्यो भन्दा चाहिँ 1 र 0 को टर्ममै हुनुपर्छ यहाँ। अब 1 र 0 को टर्ममा यहाँ कुनै छ भने एकचोटि हेरौँला। लेट्स चेक आवर डेटा सेट। अब 1 र 0 को टर्ममा मलाई जहाँ लाग्छ कुनै पनि छैन यसमा कुनै पनि छैन, मैले गरेको छैन कुनै पनि। त्यही भएर एकचोटि चाहिँ मैले यसलाई 1 र 0 को टर्ममा यसलाई मैले लगेँ त। मैले अब एउटा मैले यसमा लग्छु। अब यहाँ चाहिँ मैले एउटा भेरिएबल निकालेँ जेन्डर 1 भनेर निकालेँ। जेन्डर 1 भनेको 1 भनेको यहाँ मेल हो। यता हेर्नुभयो भने चाहिँ मैले 1 भनेको मेल हो र 0 भनेको फिमेल हो यहाँ सिम्पली। अब यसको लागि सिन्ट्याक्स चाहिँ मैले माथिको प्रयोग गरेको हो। यो मैले यसमा देखाइनँ, भिडियोमा देखाइनँ। र यो पछि चाहिँ हामीले लोजिट मोडेल प्रयोग गर्दा भनेको 1 र 0 को टर्मसँग हुनुपर्ने भएर मैले यति काम गर्नु परेको हो। र अब यो पछि मैले यहाँ जेन्डर 1 भने अब इन्डिपेन्डेन्ट भेरिएबल्स हामीले अघि जस्तै लिन मिल्यो। अब यसमा मैले के लिन्छु त भन्दा मैले एलएन फुड लिएँ, यो लिएँ हैन। अर्को मैले यहाँ अब एरिया लिएँ भने वा फ्यामिली टाइप लिएँ भने अब मैले कपी गरेँ यसलाई हैन, यसलाई पेस्ट गरेँ मैले। अब यहाँ त मैले के अरे भन्दा चाहिँ आई लिनु पर्यो नि त मैले त, किनकि यो भनेको हाम्रो के हो इट्स फ्याक्टर भेरिएबल हो।
र 1 र 0 को टर्ममा भयो भने लिनु पर्दैन र लिए पनि नलिए पनि केही फरक पर्दैन तर 1 र 0 को टर्ममा छैन त्यही भएर लिएको हो मैले यसलाई चाहिँ रन गरे भने लजिक मोडेल रन भएको छ र हामीले यहाँ हेर्ने चाहिँ के हो भन्दा चाहिँ हामीले यता हेर्ने पनि सेम त्यस्तै हो फर्स्टमा हामीले यति हेर्छौं र यति हेरेपछि चाहिँ हामीले वी विल सी दिस हाम्रो यदि यो चाहिँ 0.05 भन्दा सानो छ भने द मोडल इज फाइन यो ठीक छ यो र त्यसपछि चाहिँ हामीले यो भ्यालु हेर्छौं हैन अब यो भ्यालुले के भन्छ त भन्दा चाहिँ जेन्डर छ हैन जेन्डर केसमा चाहिँ अब मेलले चाहिँ मेलको एभरेज इन्कम चाहिँ फिमेलको भन्दा कम देखियो यसमा हैन र त्यसैगरी यो हाम्रो एरिया कोटेसोरमा चाहिँ हाम्रो मेलको संख्या चाहिँ बढी छ भने प्रोबेबिलिटी अफ बीइङ अ मेल बढी हो भनेर देखाएको तर हामीले यसलाई अड सेसन निकालेको छैनौं त्यही भएर चाहिँ हामीले यसमा के पनि इन्टरप्रेट चाहिँ गर्न मिल्दैन यो हामीले जे होस् नेगेटिभ र पोजिटिभ छ भनेर मात्र गर्न मिल्छ जेन्डरसँग एभरेज एभरेज इन्कम नेगेटिभ रहेछ र हाम्रो एरियासँग चाहिँ पोजिटिभ रहेछ भनेपछि हाम्रो मेलसँग चाहिँ कोटेसोरको पोजिटिभ रिलेसन छ र एभरेज इन्कमको नेगेटिभ रिलेसन छ भनेर बुझियो र यति पछि चाहिँ हामीले अब यसलाई इन्टरप्रेट गर्ने हो भने हामीले अड सेसन निकाल्नु पर्छ मैले यसलाई नै कपी गरे यो भनेको लोजिट कोफिसिएन्ट्स को लागि हो अब मैले यहाँ अड सेसन निकाल्नु पर्यो मैले सिम्पली कपी र पेस्ट गरे र ओआर लेखेँ यहाँ ओआर लेख्यो भने त अड सेसन निस्किन्छ र मैले यसलाई चाहिँ अब यहाँ रन गरे भने चाहिँ अब यहाँ अड रेशियो आउँछ ल यो भनेको अड रेशियो हो र अड रेशियोमा फरक के छ त भन्दा यो सेम हुन्छ जेड भ्यालु सेम हुन्छ हैन यो जेड पी जेड भ्यालु सेम हुन्छ फरक पोजिसन मात्र फरक हुन्छ र अड रेशियो चाहिँ हाम्रो इन्टरप्रेट गर्न मिल्छ र यो अड रेशियोमा के छ त भन्दा चाहिँ यो हाम्रो प्रोबेबिलिटी चाहिँ के छ त भन्दा चाहिँ अड्सले चाहिँ के भन्छ भन्दा अब फर्स्ट केसमा चाहिँ यो केसमा चाहिँ के छ त भन्दा चाहिँ यो केसमा र यो सिग्निफिकेन्ट भएको केसमा यसमा के केस छ त भन्दा चाहिँ 0.375 छ यो अड्स लेस देन 1 छ हैन अब मेलको केसमा चाहिँ एभरेज इन्कम चाहिँ हाम्रो फिमेलको भन्दा धेरै हुने प्रोबेबिलिटी कम छ भनेको के मिन्स के भन्दा प्रोबेबिलिटी दैट द मेल विल हैव मोर एभरेज इन्कम इज लेस भने हो अनि चाहिँ कोटेसोर एरियाको केसमा चाहिँ अब हाम्रो प्रोबेबिलिटी अफ बीइङ मेल हैन मेललाई चाहिँ हामीले अब स्याम्पल गर्ने चान्स चाहिँ बढी हुन्छ भने हो कोटेसोर एरियामा त्यो पनि 3.93 टाइम्सले बढी हुन्छ भनेको हो र अर्को चाहिँ हाम्रो यो फ्यामिली टाइपमा चाहिँ हाम्रो कुनै पनि त्यसमा सिग्निफिकेन्ट छैन र यसमा हामीले अझै मार्जिनल इफेक्ट पनि निकाल्न मिल्छ त त्यो भन्दा पहिला चाहिँ वी मस्ट टेस्ट 3 थिंग्स टेस्ट गर्नुपर्छ यहाँ टेस्ट के गर्नुपर्छ भन्दा चाहिँ मिस स्पेसिफिकेसन टेस्ट गर्नुपर्छ र अर्को चाहिँ हाम्रो गुडनेस अफ फिट टेस्ट गर्नुपर्छ र अर्को चाहिँ हामीले टेस्ट गर्नुपर्ने भनेको चाहिँ हामीले यहाँ वी मस्ट टेस्ट हामीले दुईटा गरौँ अब यसमा चाहिँ मिस स्पेसिफिकेसन टेस्ट गर्नलाई चाहिँ हामीले के गर्छ त भन्दा चाहिँ सिम्पली यहाँ चाहिँ ESTAT हैन अब यसमा चाहिँ हामीले लिंक टेस्ट गर्छौं अब लिंक टेस्ट गर्यो भने चाहिँ यहाँ अब रन गर्यो भने अब यहाँ लिंक टेस्ट नट भ्यालिड भनेको छ यसमा मैले पहिला यो रन गर्छु हैन अनि लिंक टेस्ट रन गर्छु एकचोटि हेरौं लिंक टेस्ट नट भ्यालिड भन्यो सिम्पली राइट लेट्स टेस्ट लिंक टेस्ट लियो अब हामीले ESTAT लिंक टेस्ट चाहिँ हामीले यहाँ अब सरी यहाँ हामीले ESTAT चाहिँ हामीले अगाडि हाल्नु हुने रहेछ सिम्पली हामीले लिंक टेस्ट मात्र हाल्ने हो र लिंक टेस्टको हामीले कसरी इन्टरप्रेट गर्ने त भन्दा चाहिँ हाम्रो ह्याट र ह्याट स्क्वायर भ्यालु हेर्ने ह्याट चाहिँ हाम्रो सिग्निफिकेन्ट हुनुपर्छ 5% भन्दा सानो हुनुपर्छ यसको भ्यालु र ह्याट स्क्वायरको चाहिँ 5 वा 0.05 भन्दा ठुलो हुनुपर्छ यो ठ्याक्कै भएको छ त्यही भएर आवर मोडल इज फ्री फ्रम मिस स्पेसिफिकेसन फ्री छ र त्यसपछि गुडनेस अफ फिट को लागि हामीले ESTAT GOF गर्छौं हामीले यो चाहिँ फर गुडनेस अफ फिट हो र यस्तै गरी हेरौं गुडनेस अफ फिटमा पनि अब हाम्रो गुडनेस अफ फिट को रिजल्ट आइसकेको छ
यो पनि हाम्रो एकदम ठिक छ यसमा रिजल्ट हेर्ने के हो त भन्दा चाहिँ यसको भ्यालु चाहिँ यदि 0.05 भन्दा सानो छ भने we will reject that the model is not good। यो 0.05 भन्दा ठुलो छ त्यही भएर यो एकदम ठिक छ। अर्को एउटा चाहिँ हाम्रो के छ त भन्दा चाहिँ we will see the हाम्रो ओभरअल फिटनेस हेर्छौँ यसमा मोडलको र त्यो हेर्ने चाहिँ हामीले हाम्रो अब यसमा चाहिँ लास्ट हामीले गर्ने भनेको फिट स्टार भन्ने कमान्ड प्रयोग गर्छौँ र यसमा चाहिँ हाम्रो रन गर्यो भने अब फिट स्टार भनेर रन भएको छ र अब हामीले यसमा हेर्ने भनेको दुईटा मात्रै भ्यालु हेर्ने हो। त्यो चाहिँ हाम्रो यसमा यति यो एउटा भ्यालु भयो होइन, अर्को चाहिँ हाम्रो काउन्ट आर स्क्वायर भन्ने भ्यालु भयो। यो काउन्ट आर स्क्वायर भनेको चाहिँ हाम्रो अनि हाम्रो 0.7 भन्दा ठुलो भएको राम्रो हो। यो पनि ठिक छ, एकदम ठिक छ। र अर्को चाहिँ हाम्रो यो यसमा पनि हामीले प्रोबेबिलिटी भ्यालु हेर्ने हो। यो पनि 0.05 भन्दा सानो हुनुपर्छ। यो पनि ठिक छ। त्यही भएर हामीले अल्सो टेस्ट गरेको मात्रै यो मोडल एकदम बेस्ट छ। र अब हामीले लास्ट टेस्ट गर्नुपर्ने भनेको हेड स्क्यासिटी टेस्ट गर्नुपर्छ, हेड टेस्ट। र हामीले एन्ड मल्टिकुलारिटी गर्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीले अब अघि जस्तै रिग्रेसन कमान्ड प्रयोग गर्छौँ। मैले त्यो कपी गरेँ होइन, कपी गरेर मैले अब के गरेँ त भन्दा यहाँ पेस्ट गरेँ, मैले रेक गरेँ होइन। अब म रिग्रेसन रिजल्ट यहाँ हेर्दिनँ। मैले यहाँ के हेर्छु भन्दा सिम्पली आई विल टेस्ट फर हेड स्क्यासिटी टी हेड टेस्ट गर्छौँ होइन। अनि त्यो पछि चाहिँ आई विल टेस्ट फर भिआइएफ मैले तिनटै सिलेक्ट गरेँ र रन गरिदिएँ भने अब चाहिँ हाम्रो यहाँ हेड टेस्ट के छ त, हेड टेस्ट छैन यसमा। त्यही भएर हाम्रो यो मोडल चाहिँ एकदम ठिक छ, रिजल्ट एकदम ठिक हुन्छ यसको। किनकि हाम्रो यहाँ मल्टिकुलारिटी पनि छैन, 10 भन्दा सानो छ र यो पनि 0.05 भन्दा सानो छ। त्यही भएर दिस मोडल इज बेस्ट। र हामीले अब यसको मोडल चाहिँ हामीले वी क्यान युज इट्स रिजल्ट, हाम्रो रिजल्ट प्रयोग गर्न मिल्छ। र त्यो पछि चाहिँ हामीले यसमा लास्टमा चाहिँ मार्जिनल इफेक्ट निकाल्नुपर्छ। यो हाम्रो ओड्स रेसियोसम्म निस्क्यो। अब नाउ फर मार्जिनल इफेक्ट। अब यहाँ मार्जिनल इफेक्टको लागि मैले अब के गरेँ त भन्दा चाहिँ यसमा गएर पेस्ट गरेँ होइन, र मैले फर मार्जिनल इफेक्ट गरेँ। अब मार्जिनल इफेक्ट बल्ल हामीले पर्सेन्ट चेन्जमा गर्न मिल्छ। एमएफएक्स गऱ्यो भने अब यो रन गऱ्यो भने चाहिँ अब यहाँ मार्जिनल इफेक्टहरू आउँछ। अब यहाँ नट सुटेबल भन्यो। नट सुटेबल भनेको कारण के हो त भन्दा चाहिँ हाम्रो आई छ, यो आई डट भयो भने चाहिँ उसले लिँदैन उसले मार्जिनल इफेक्टलाई। त्यही भएर चाहिँ फोर्स गरी हेरौँ। लेट्स ट्राई फोर्स। अब फोर्स गर्दा उसले लिएको छ। उसले चाहिँ यो दुईवटा लिएन, एउटा लिनुपर्ने हो। त्यसको लागि चाहिँ हामीले अघि जस्तै जेनरल जस्तै बनाउनु पर्छ अनि बल्ल लिन्छ। र यो मार्जिनल इफेक्टले के भनेको छ त भन्दा बल्ल हामीले यहाँ इन्टरप्रेट गर्न मिल्यो। यो मेलको हाम्रो फुड एक्सपेन्सेस चाहिँ हाम्रो फिमेलको भन्दा 2.5% कम छ भनेर चाहिँ मार्जिनल इफेक्टले देखाएको छ। अब हामीले यहाँसम्म गऱ्यो भने अब लेट्स लर्न टु एक्सपोर्ट आवर, हामीले चाहिँ हाम्रो यो अब लेट्स लर्न टु एक्सपोर्ट आवर ग्राफ, एक्सपोर्ट आवर वर्क, एक्सपोर्ट गरौँ। एक्सपोर्ट वर्क फ्रम स्टेटा टु वर्ड गरौँ। यसको लागि चाहिँ अब हामीले एउटा चाहिँ छुट्टै प्याकेज इन्स्टल गर्नुपर्छ। अब इन्स्टलिङ प्याकेज अब यो प्याकेज कसरी इन्स्टल गर्ने त भन्दा चाहिँ वी विल युज एसएससी इन्स्टल होइन, प्याकेज नेम ल हामीले प्याकेजको नाम हाल्नुपर्छ यहाँ। अब मैले प्रयोग गर्ने प्याकेजको नाम के हो त भन्दा चाहिँ वी विल युज आउटरेक 2 प्रयोग गर्छु मैले। अब यसलाई मैले एसएससी इन्स्टल गर्छु, आउटरेक 2 गर्छु। मेरोमा इन्स्टल छ त्यही भएर इन्स्टल नहोला। मैले गरेँ भने चाहिँ प्याकेज अलरेडी इन्स्टल भन्ला। यो इन्स्टल हुँदैछ अहिले यो। र अब यो पछि चाहिँ हामीले इन्स्टल भएपछि यहाँ छ नि होइन, अल फाइल्स अलरेडी एक्जिस्ट एन्ड आर अप टु डेट भन्ने छ नि। हजुरको चाहिँ अब यहाँ छैन भने चाहिँ इन्स्टल हुन्छ। र यो पछि चाहिँ हामीले अब यहाँ चाहिँ कसरी एक्सपोर्ट गर्छौँ त भन्दा चाहिँ अब मैले एउटा मात्रै यहाँ एक्सपोर्ट गर्न हामीले लेट्स डु इट फ्रम फर्स्ट।
हामीले यो रिग्रेसन रिजल्ट एक्सपोर्ट गरौँ है त। मैले यसलाई के गरेँ त भन्दा चाहिँ मैले यो कपी गरेँ, यसलाई कपी गरेँ र तल लगेर पेस्ट गरेँ होइन। यसको रिजल्ट के आयो भन्दा मैले गर्दा चाहिँ रिजल्ट आयो होइन। यसलाई चाहिँ मैले वर्डमा लानु पर्यो भने मैले के गर्छु भन्दा चाहिँ सिम्पली आउटरेक 2 गर्छु होइन, युजिङ गर्छु, फाइल नेम दिन्छु के हो त भन्दा चाहिँ word.doc गर्छु कमा। अब यहाँ कमा यसमा केही हाल्नु परेन किनकि युजिङ भनेपछि कमा मैले लेबल गरेँ। ल लेबललाई मैले गर भने अब यहाँ सिम्पली मैले यसलाई चाहिँ रन गरेँ भने के हुन्छ त भयो नि होइन, वर्डमा गएछ। अब मैले यहाँ क्लिक गरेँ भने वर्ड फाइल खुल्ला, वर्ड फाइल खुल्न थाल्यो। ल आयो नि होइन, यसमा आयो, यसमा आउँदैछ नि होइन। यसमा चाहिँ हाम्रो स्टार रूप आइरहेछ। अब त्यसै गरी यसलाई मैले क्लोज गरेँ है त। यो क्लोज गरेन भने फेरि हामीले सेभ गर्दा फेरि मान्दैन उसले। अब यो त एकदम सिम्पल छ गर्नलाई। अब मलाई चाहिँ लोजेट मोडल गर्नु पर्यो, तिनटै गर्छु म। यस लोजेटमा तिनटै गर्नु पर्यो भने चाहिँ मैले के गर्छु त भन्दा चाहिँ मलाई मार्जिनल फिट पनि चाहियो, यो पनि चाहियो, लोजेट पनि अड सेसन चाहियो भने चाहिँ मैले यहाँ सिम्पली मैले यतिलाई कपी गरेँ। ल कपी गरेँ तल गएर मैले पेस्ट गरेँ भने चाहिँ अब यहाँ के गर्छु भन्दा चाहिँ आउटरेक 2 गर्छु होइन, युजिङ गर्छु, त्यसपछि word1.doc गरौँ कमा लेबल गरौँ होइन। अब त्योपछि चाहिँ हामीले सी टाइटल गरौँ। हाम्रो यसको टाइटल के हो त भन्दा चाहिँ यसको टाइटल चाहिँ लोजेट COEF भन्ने रहेछ। अब त्यसै गरी मैले यसलाई चाहिँ अब यहाँ रिप्लेस पनि हालेँ। रिप्लेस भनेको कुनै भेरिएबल कुनै यो नयाँ छ भने चाहिँ यहाँबाट रिप्लेस हुन्छ क्या, यसमा नयाँ फ्रेस बन्छ वर्ड फाइल। अब यसमा मैले यहाँ एपेन्ड गरेँ होइन। यसमा चाहिँ मैले ई फर्म भनेर हाल्नुपर्छ किनकि यो हाम्रो अड रेसियोलाई ई फर्म हाल्नुपर्छ। अब यहाँ मैले अड रेसियो हालेँ। अब त्यसै गरी चाहिँ अब मार्जिनल फिटलाई के गर्नु पर्यो त भन्दा चाहिँ कपी गर्नु पर्यो होइन, यहाँ पेस्ट गर्नु पर्यो। यहाँ चाहिँ यसमा अझै यहाँ ई फर्म छ नि यता MFX हाल्नुपर्छ र यहाँ चाहिँ हाम्रो MFX हाल्नुपर्छ, सरी MFX हाल्नुपर्छ। र यति गरेपछि चाहिँ अब मैले यति रन गरेँ भने चाहिँ के हुन्छ कि लेट्स सी इट है त। मैले रन गरेँ भने रन हुँदैछ यो। ल हाम्रो यहाँसम्म भइसक्यो। मैले क्लिक गरेँ भने के भयो त भन्दा चाहिँ तिनटै आयो नि होइन, लोजेट कोएफिसिएन्ट आयो, अड रेसियो आयो, MFX आयो। र यो चाहिँ दुईवटा निकाल्नु छ भने हाम्रो एरियालाई चाहिँ हामीले 1 र 0 को टर्ममा हाल्यो भने यो पनि निस्किन्छ। अब मेरो चाहिँ यो भिडियो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब इट, सब्सक्राइब गर्नु होला यो च्यानललाई। थ्याङ्क यू।